वेलकम र तपाईहरु सबैजना हेर्दै हुनुहुन्छ कल कान्तिपुर र कान्तिपुर टेलिभिजनमा हामी लाइभ आइसकेका छौं। यस 5 बजिसकेको छ र तपाईहरुको टिभी स्क्रिनमा हामी आइसकेका छौं। तपाईहरुले हामीलाई फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुनेछ र हामीलाई कल पनि गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् भने चाहिँ अघि भर्खरै मात्र भनिसकेको छु मैले फेसबुकमा पनि लाइभ आइरहेका छौं। थ्रु कमेन्ट्स हामीसँग केही कुराहरु गर्न मन छ भने तपाईले गर्न सक्नुहुनेछ। र आज चाहिँ हामी एकदम विषय हाम्रो आजको विषय चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट पनि छ फर द स्टुडेन्ट्स हैन, जो चाहिँ अब यंगर स्टुडेन्ट्सहरु हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो लाइफमा के कुराहरु चाहिँ अब सिक्नु पर्ने हुन्छ त भन्ने कुराहरुमा पनि हामी आज थोरै चाहिँ डिस्कसन पनि गर्छौं र कतिवटा कुराहरु चाहिँ हामी भन्छौं पनि। तपाईहरुलाई पनि भन्नु मन छ भने कल गर्नुहोस् र हामी दुई जना आइसकेका छौं। म सुजिता एन्ड शी इज नीलम चन्द। यस, so guys, yes, welcome to Call Kantipur. So life is a journey and where we keep on learning things. तर अब wow है कस्तो खतरा wow तर के हुन्छ भन्दाखेरि हैन अब हामीले धेरै कुरा चाहिँ अब सिक्नबाट हामी चाहिँ छुटेका हुन्छौं हैन। स्पेशली अब स्कुलको कुरा गर्नु पर्दा हामीले चाहिँ अब बच्चाहरुलाई स्कुल पठाउँछौं, सो धेरै कुराहरु चाहिँ उनीहरुले चाहिँ त्यहाँबाट सिक्छ। अझ तर लाइफ प्रतिको कुराहरु चाहिँ धेरै कुराहरु चाहिँ उहाँले चाहिँ सिकिसकेका हुँदैनन्। अहिलेको स्टेजमा हामीलाई पनि लाग्छ हैन सायद यो कुराहरु चाहिँ हामीलाई चाहिँ स्कुलमा सिकाइएको भए हुन्थ्यो और घरमा चाहिँ हामीलाई चाहिँ यसको बारेमा चाहिँ केही कुराहरु चाहिँ डिस्कसन गरेको भए हुन्थ्यो भन्ने त्यो फिलिङ आउँछ। बिकज हामीलाई के लाग्छ भन्दा त्यो कुराहरु इम्पोर्टेन्ट थियो, सायद त्यो कुराहरु चाहिँ हामीलाई सिकाइएको भए हाम्रो लाइफ चाहिँ अर्कै एउटा स्टेजमा हुन्थ्यो, अर्कै एउटा मोड लिएको हुन्थ्यो भन्ने हामीलाई एउटा चाहिँ इन्टरनल एउटा फिलिङ भइरहेको हुन्छ हैन। सो त्यसैकै असाइड हुन्छ नि जुन हाम्रो चाहिँ अब बुकिश नलेज छ नि, जुन हामी स्कुल जान्छौं बुकबाट हामीले लिन्छौं टिचर्सहरुले हामीलाई सिकाउनुहुन्छ, त्यो बाहेक चाहिँ हाम्रो बच्चाहरुले चाहिँ के कुराहरु चाहिँ जान्न एकदमै जरुरी छ जस्तो तपाईहरुलाई लाग्छ हैन। जुन चाहिँ स्पेशली स्कुलमा चाहिँ त्यो कुराहरु चाहिँ पढाइदिए हुन्थ्यो, त्यो कुराहरु चाहिँ डिस्कस गरिदिए हुन्थ्यो भन्ने तपाईको मनमा पनि छ होला। बिकज हामीलाई पनि त्यस्तो लागेको छ कि केही सर्टेन कुराहरु चाहिँ अहिले पनि स्कुलमा त्यो कुराहरु चाहिँ डिस्कस गरिदैन, पढाइदैन। जस्ट जति कुरा बुकमा लेखिएको हुन्छ त्यही बुकमा बेस्ड भएर टिचर्सहरुले पनि आफ्नो स्टुडेन्ट्सहरुसँग चाहिँ डिस्कस गरिराख्नु भएको हुन्छ हैन। तर बुकिश नलेज बाहेक चाहिँ हाम्रो जुन एकाडेमिक्सको नलेज छ त्यो बाहेक पनि धेरै कुरा चाहिँ हामीले जान्न जरुरी छ लाइफमा अगाडि बढ्नको लागि हैन। त्यसको बारेमा आज हामी कुराकानी गरिरहेका छौं। यहाँको पनि पक्कै पनि केही न केही ओपिनियन छ होला कि स्कुलमा चाहिँ हाम्रो स्टुडेन्टहरुलाई चाहिँ टिचर्सहरुले बुकिश नलेज बाहेक यो कुराको चाहिँ नलेज दिए हुन्थ्यो सो दैट त्यो कुराले उहाँलाई चाहिँ लाइफमा एकदमै ठुलो हेल्प हुने छ भन्ने लागेको छ भनेपछि जस्ट डायल नम्बर्स 51920002 एन्ड 51920003 we'd love to know your opinion. यस, र अब हामीले हिजो पनि हुन्छ नि अब रेपको बारेमा कुराकानी गर्यौं, भोयलेन्सको बारेमा कुराकानी गर्यौं हैन। र अहिलेको जुन चाहिँ अब सिनेरियो छ हाम्रो नेपालमा एकदमै धेरै हुन्छ नि रेप केसेसहरुदेखि लिएर किडन्यापिङहरुदेखि लिएर धेरै कुराहरु भइरहेको छ। त्यो कुराहरु देख्दाखेरि चाहिँ व्हाट आई फिल इज हुन्छ नि सबैभन्दा फर्स्टमा चाहिँ स्कुल लेभलमा नै हुन्छ नि अब सेल्फ डिफेन्स पनि सिकाइदियो भने चाहिँ अब बुक भन्दा पनि अब एक्स्ट्रा हैन के रे एक्स्ट्रा चीज के सिकाइदियोस् जस्तो लाग्छ भने चाहिँ मलाई चाहिँ सेल्फ डिफेन्स क्लासेसहरु चाहिँ हुनु पर्छ हैन। अब जस्तै नट जस्ट हुन्छ नि अब फिमेललाई मात्र हैन कि मेललाई पनि कसरी चाहिँ के रे सेल्फ डिफेन्स गर्ने त्यो सेल्फ डिफेन्समा पनि गुड टच ब्याड टच हैन सबै चीजहरु चाहिँ उहाँहरुले अलि राम्रोसँग बुझाइदिनु भयो भने चाहिँ ठुलो भइसकेपछि पनि या त हुन्छ नि उहाँहरु त्यही एजमा पनि कति धेरै कुराहरु त बच्चालाई थाहा हुँदैन नि त कसले के गर्न खोजेको हो त्यो नलेज पनि हुँदैन उहाँहरुलाई अब गुड टच ब्याड टचको सेन्स पनि हुँदैन। त्यो चीजहरु चाहिँ हुन्छ नि सेल्फ डिफेन्स अब आफ्नो फिजिकल के अपीयरेन्सहरु देखि लिएर जे पनि हुन सक्छ त्यो कुराहरु चाहिँ स्कुल लेभलदेखि नै सिकाइयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ र प्लस पछि हुन्छ पछि गएर चाहिँ बच्चाहरुको कन्फिडेन्स लेभल पनि बढ्न थाल्छ के हैन त। नट जस्ट आफ्नो लागि मात्र हैन कोही साथी पनि आफूसँग छ भने चाहिँ अब दुई जना मात्रै एक्लै छ हामी दुई जना अब केही पनि छैन अब कसैले के गरिहाल्यो भने पनि एटलिस्ट एक अर्कालाई चाहिँ हेल्प गर्न सक्ने स्थिति चाहिँ हामीले बिल्ड अप गर्नुपर्छ जस्तो लाग्छ के हैन।
अनि अर्को कुरा चाहिँ अब सेल्फ डिफेन्सको कुरा किन जरुरी छ, किन आवश्यक छ भन्दाखेरि जुन हाम्रो चाहिँ अब स्टुडेन्टहरूको एज ग्रुप रहेको छ, एकदमै भल्नरेबल एज ग्रुप रहेको छ होइन, जता चाहिँ उहाँहरू चाहिँ धेरै पाटोमा चाहिँ विकर आफूलाई फिल गर्नुहुन्छ, केही कुराप्रति चाहिँ आवाज उठाइहाल्नको लागि हुन्छ नि, आफ्नो चाहिँ डिफेन्स कसरी गर्ने भन्ने कुराहरू उहाँलाई कति ठाउँमा नलेज पनि छैन अहिलेको टाइममा होइन। सो त्यो कुराहरू सिकायो भने कि केटा कि केटी दुवैलाई चाहिँ एकदमै हेल्पफुल हुनसक्छ। बिकज अहिलेको टाइममा हामीले चाहिँ केटीहरू मात्रै होइन, केटाहरूको रेप केसेसहरूको बारेमा हामीले कति सुनिरहेका छौँ, मोलेस्टेसनको केसेसहरू हामीले कति सुन्नु परिरहेको हुन्छ होइन। सो त्यति बेला यदि उहाँहरूलाई चाहिँ यो कुराहरूको चाहिँ नलेज दियो भने यो सिचुएसनमा कसरी चाहिँ एटलिस्ट आफ्नो आवाज चाहिँ उठाउन सकिन्छ भन्ने कुराहरू हामीले आफ्नो बच्चाहरूलाई सिकायौँ भने सायद त्यो नराम्रो घटना घट्नबाट हामीले चाहिँ आफ्नो बच्चाहरूलाई बचाउन सक्छौँ। यदि त्यस्तो सिचुएसन आइ नै परिहाल्यो भने उहाँले कसरी आफूलाई चाहिँ अब ट्याकल गर्ने, कसरी डिफेन्स गर्ने भन्ने कुराहरू चाहिँ उहाँले केही हदसम्म नलेज पाउनुभयो भने उहाँहरू चाहिँ मेन्टली प्रिपेयर हुनुहुन्छ नि त। सो सेल्फ डिफेन्सको कुराहरू चाहिँ एकदमै जरुरी छ अहिले स्कुलमा होइन। अनि त्यसपछि बिस्तारै अब सानो एजदेखि नै त्यो कुराहरू उहाँले चाहिँ बुझ्दै जानुभयो भने विथ हुन्छ एज उहाँले चाहिँ अब ठुलो भइसकेपछि होइन आफूलाई चाहिँ उहाँले प्रोटेक्ट गर्न सक्नुहुन्छ नि त। सो सेल्फ डिफेन्सको कुरा अब खास भन्नु सबै एज ग्रुपलाई नै जरुरी हो, तर सानैदेखि सिकाइयो भने उहाँहरूले चाहिँ अब ठुलो भइसकेपछि आफूलाई चाहिँ केही हदसम्म प्रोटेक्ट गर्न सक्नुहुन्छ नि त। सो त्यही भएर सेल्फ डिफेन्सको कुरा पनि एकदमै जरुरी छ, जुन अहिलेको टाइममा चाहिँ सायद धेरै जस्तो स्कुलमा चाहिँ यसको बारेमा त्यति धेरै चाहिँ अब डिस्कसन्सहरू नलेजहरू चाहिँ अब सेयर भएको छैन स्टुडेन्ट र टिचरको बिचमा। अनि स्पेसली हामी चाहिँ ट्रेनिङ्सहरूको कुरा हुन्छ नि त, यता ट्रेनिङहरू पनि अब कतै न कतै चाहिँ देखेका छौँ, तर फिमेल्सहरूको लागि मात्रै हामी देखिरहेका छौँ कि अहिलेको टाइममा चाहिँ। बट यस सेल्फ डिफेन्स इज भेरी इम्पोर्टेन्ट गाइज। सो सेल्फ डिफेन्सकै कुरा गर्नुपर्दा होइन अर्को अब कुरा हामीले गर्नुपर्दा चाहिँ अब मेन्टल हेल्थको कुरा पनि आउँछ, जुन चाहिँ हामीले लकडाउनमा नम्बर 1 इस्यु भएको भेट्यो। धेरै न्युजहरू बाहिर निस्क्यो, धेरै इन्सिडेन्टहरू बाहिर निस्क्यो होइन। सो त्यसको बारेमा त हामीले अहिलेको टाइममा त्यति धेरै डिस्कस पनि गरिरहेका छैनौँ जस्तो लाग्छ। अहिले अब लकडाउनपछि धेरै चाहिँ इन्सिडेन्ट निस्किसकेपछि बल्ल हामीले चाहिँ बिस्तारै सबैजनाले चाहिँ यो कुरा इम्पोर्टेन्ट थियो तर हामीले चाहिँ वास्ता नगरेका हौँ भन्ने पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ यो कुराहरू बाहिर निकाल्नु भयो नि त। सो मेन्टल हेल्थको बारेमा डिस्कस गर्नुपर्ने, नलेज दिनुपर्ने चाहिँ एकदमै हाई टाइम नै भइसकेको छ क्या। र मेन्टल हेल्थ भन्दा पनि हुन्छ नि अब मेन्टली अब कसरी चाहिँ के कस्तो सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल गर्न सक्छ, या त एङ्गर म्यानेजमेन्टको के अरे कोर्सहरू हुनसक्छ। त्यो कुराहरू चाहिँ हाम्रो बच्चाहरूलाई पहिलादेखि नै के अरे बुझाइराख्यो भने, सिकाइराख्यो भने चाहिँ एटलिस्ट हुन्छ नि अब पछि केही कुरा अब आफ्नै पढाइको लागि नै कति धेरै स्ट्रेस भइरहेको हुन्छ, घरमा नै कतिवटा कुराहरूले गर्दाखेरि डोमेस्टिक हुन्छ नि अब भोयलेन्सहरू भइरहेको हुन्छ, या त हुन्छ नि घरमा केही कुराहरूको बारेमा चाहिँ अब किचकिच पनि परिरहेको हुन्छ, त्यस्तो कुराहरू पनि धेरै नै भइरहेको हुन्छ। र त्यो कुराहरूबाट चाहिँ कसरी चाहिँ आफ्नो के अरे मेन्टल हेल्थ अलिकति के अरे प्रपर वेमा लाने, कसरी चाहिँ हामीले त्यो सिचुएसनलाई डिल गर्ने भन्ने कुराहरू पनि उहाँहरूले एकदमै राम्रोसँग बुझ्न थाल्नुहुन्छ होला। त्यसपछि चाहिँ हुन्छ नि अहिले अब कस्तो भन्दाखेरि एक्लै बस्न थालिसकेको छ बच्चाहरू होइन। अब त्यति साह्रो फ्यामिलीहरूसँग त्यति साह्रो मिल्नको लागि चाहिँ एकदमै धेरै नै टाइम लाग्छ। त्यो एउटा जेनेरेसन ग्याप पनि भन्छौँ हामी। अब यो चाहिँ सबै ठाउँमा लागु हुन्छ भन्ने पनि छैन। कतिजना पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई एकदमै राम्रोसँग बुझाउनुहुन्छ, एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट राख्नुहुन्छ, तर अरू ठाउँहरूमा चाहिँ जुन चाहिँ ठाउँमा चाहिँ अब भनौँ न आफ्नो मम ड्याडसँग आफ्नो प्रब्लमहरू सेयर गर्न पाइरहेको हुँदैन बच्चाहरूले, जस्तै स्कुलमा पनि अब बुलिङ भइरहेको हुन्छ, बुली भइ नै रहेको हुन्छ उहाँहरू होइन। तर त्यति बेला पनि अब कसरी चाहिँ के अरे यो मेन्टली चाहिँ अब स्टेबल हुने त, कसरी चाहिँ हामीले यो कुराहरू चाहिँ हुन्छ नि ट्याकल गर्न सक्छौँ त भन्ने कुराहरूमा पनि उहाँहरूले अलिकति फोकस गर्न सक्नुहुन्छ होला। र अर्को कुरा पनि कस्तो भन्दाखेरि बच्चाहरू चाहिँ अब अलिकति भनौँ न ट्रमाटाइज नहोस्, केही कुराहरू देखेर चाहिँ ट्रमाटाइज नहोस्, कसरी चाहिँ के अरे सिचुएसनहरू ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू पनि आउँछ त्यसमा होइन। र यस्तै चिजहरू तपाईँहरूलाई पनि लाग्छ कि हुन्छ नि हाम्रो बच्चाहरू चाहिँ अबको जेनेरेसनले चाहिँ हामीले जे चिज पाएनौँ होइन त्यो चाहिँ अबको जेनेरेसनले चाहिँ पाओस् है। अब पाठ्यक्रम भन्दा पनि बाहेकको अरू पनि कुराहरू छ, धेरै एसेन्सियल कुराहरू छ, जुन चाहिँ कुराहरू चाहिँ स्कुल लेभलदेखि नै हामीले सिकाउन थाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। न जस्ट स्कुलमा मात्र होइन कि घरमा पनि हामीले गर्न सक्छौँ होइन। र फर्स्ट स्कुल भनेको नै हाम्रो घरबाट नै स्टार्ट हुन्छ सबै चिजहरू। र त्यो कुराहरू पनि हामीले हुन्छ नि एज अ पेरेन्ट, एज अ के अरे टिचर, अब के अरे एज अ अब के अरे स्कुलको म्यानेजमेन्ट भनौँ, उहाँहरूले चाहिँ यो कुराहरूमा चाहिँ अलिकति धेरै फोकस गर्नु पर्यो जस्तो पनि लाग्छ कि होइन। हो त्यो चाहिँ पक्कै पनि हो। किन भन्दाखेरि अब अहिलेको टाइममा स्पेसली अब नेपालको कुरा गर्नुपर्दा होइन हरेक कुरा चाहिँ फास्ट पेसमा गइरहेको
भइरहेको छ, सोसियल मिडियाको जमाना आइसकेको छ हैन। सो पहिला भन्दा धेरै कुरामा चाहिँ लाइफ धेरै कम्प्लिकेटेड भइसकेको छ, कम्पिटिसन त्यसै गरी नै हाई छ। सो त्यही हिसाबले मान्छेहरूमा चाहिँ एउटा काइन्ड अफ प्रेसर पनि बढिरहेको छ हैन, हरेक कुराबाट हैन। सो पहिला त करियरको मात्रै हुन्थ्यो, अहिले त अब सोसियल मिडियाको पनि प्रेसर छ हैन, कति लाइक्स, कति अब भ्युज, कति शेयर्स भन्ने कुराको पनि प्रेसर आइरहेको छ अहिलेको जेनेरेसनलाई। भनिसकेपछि हामीले चाहिँ एकाडेमिक्स बाहेक चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने अति नै आवश्यक भइसकेको छ। अघि सुस्ताले भने जस्तै हामीले जे कुरा चाहिँ हामीले चाहिँ कमी फिल गऱ्यौँ, जसले गर्दा कतै न कतै हामीलाई लाग्छ हाम्रो प्रोग्रेसमा त्यसले चाहिँ एउटा भनौँ न ब्लकेज जस्तो पनि भयो होला भन्ने हामीले फिल हुन्छ। तर अहिलेको जेनेरेसनलाई त्यो नहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। सो त्यही भएर आजको विषयवस्तु नै हामीले त्यो राखेका छौँ। सो लेट्स सी हाम्रो फर्स्ट कलरलाई चाहिँ के लाग्छ, कुन कुन कुरा चाहिँ आवश्यक छ अहिलेको जेनेरेसनलाई चाहिँ सिकाउन। हेलो हेलो, नमस्ते निलमजी। नमस्ते। नमस्ते सुरजजी, के छ तपाईँको हालखबर? सन्जय, तपाईँहरूको? हाम्रो एकदमै ठिक छ। सो सुरजजी, अब एज यु बिङ अ टिचर होइन, तपाईँले अब पनि अब तपाईँ टिचिङ गरिरहनु भएको छ, तपाईँ स्टुडेन्ट्सहरूसँग बस्नुहुन्छ, त्यो एउटा भनौँ न एउटा टिचर र के अरे स्टुडेन्टको जुन चाहिँ अब गुड रिलेसनसिप छ होइन, तपाईँले त्यो महसुस गर्नु भइसकेको छ। सो एक्सपिरियन्सको अनुसार चाहिँ तपाईँलाई के लाग्छ भने चाहिँ अब बुक नलेज भन्दा पनि होइन अरू के कुराहरू चाहिँ अझै एडप्ट गर्यो भने चाहिँ स्टुडेन्टहरूलाई एकदमै राम्रो हुन्छ जस्तो लाग्छ कि उहाँहरूको अब लाइफमा चाहिँ अब फ्युचरलाई चाहिँ एकदमै ब्राइट बनाउनको लागि के यस्तो हुन्छ कि त्यसमा चाहिँ मैले टपिक साह्रो बुझेर म बाहिर छु है, सरी होइन, म बाहिरबाट कल गरेको थिएँ। अनि मोरल बिहेभियर छ नि हाम्रो, पहिला पनि कुरा भएको थियो नि त होइन, मोरल बिहेभियर चाहिँ अहिले मोरल एजुकेसन चाहिँ चाहिन्छ कि एकदम इम्पोर्टेन्ट भएको छ अहिले, त्यो चाहिँ एकदम चाहिन्छ। हजुर, मोरल एजुकेसन अनि हाम्रो यो हेल्थसम्म छ नि, हिजो कुरा भएको थियो, हिजो मैले हेरेको थिएँ टपिक, त्यसको बारे पनि हामीले स्कुलमै एजुकेसन दिनुपर्छ कि, जस्तै सेक्सको बारे होइन अथवा तिनीहरूको बारे चाहिँ हामीले स्कुल नलेजबाटै उनीहरूलाई इन्फर्म दियो भने त्यो लाज मान्नु हुँदैन कि हामीले पढाउँदाखेरि। जस्तै कोही कोही लाज मानेर च्याप्टर पढाउने त्यो हाँस्ने त्यस्तो हुन्छ कि, त्यो चाहिँ हामी लाज नमानेर उनीहरूलाई सबै कुरा चाहिँ बुझाइदिनु पर्छ। त्यो हो भने चाहिँ अलिक सोसाइटी राम्रो हुन्छ कि त्यो चाहिँ अब टिचरले पनि अब अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ होइन, अलिकति इजी इन्भाइरोमेन्ट जुन चाहिँ अब टिचर्सहरू नै अलिकति अक्वर्ड भएर अब पढाउन थाल्नु भयो भने या त कुनै पनि टपिकमा चाहिँ उहाँहरूले राम्रोसँग बुझाउन चाहनु भएन भने चाहिँ अफकोर्स अब जेन्डर बिचमा पनि भनौँ न बच्चाहरूको अब मेल फिमेल स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरू बिचमा नै त्यो अक्वर्डनेस आउँछ नि त होइन। सो यहाँले भन्नुभयो जुन अब मोरल अब स्टडिजको कुरा हुन्छ, एथिक्सको कुराहरू हुन्छ, त्यसको कमी छ अहिलेको जेनेरेसनमा, त्यो कुराहरू चाहिँ सिकाउनु पर्छ भनेर भन्नुभयो होइन। हजुर, धेरै कुरा त अब हाम्रो घरमा पनि सिकाइन्छ होइन, सो घरमा पनि अब एथिक्सको कुरा सिकाइन्छ। तपाईँलाई के लाग्छ किन चाहिँ कमी भइरहेको छ त हाम्रो चाहिँ भनौँ न अहिलेको यङ जेनेरेसनमा चाहिँ त्यो कुराको कमी चाहिँ किन देखेको होला? बिकज घरमा पनि सिकाइन्छ अनि कतै न कतै केही कुराहरू स्कुलमा पनि सिकाइन्छ होइन, सो दुईटा ठाउँबाट सिकाउँदा पनि किन चाहिँ कमी भइरहेको छ जस्तो लागिरहेको छ? अब यसमा त मेरो अर्को एउटा धारणा छ है, तपाईँहरूलाई छिटो नबुझ्न सक्छ। जस्तै हामी पहिला पढ्दाखेरि के हुन्छ, एउटा डर हुन्छ नि त होइन। हजुर हजुर, अब धेरै क्लोजनेस पनि हुनु हुँदैन कि टिचरहरू, एउटा चाहिँ उनीहरूलाई अलिकति एउटा लिमिटमा राख्नुपर्छ कि। अहिले चाहिँ टिचरहरू अलिक धेरै क्लोज भन्छ, क्लोज हुनु पनि धेरै राम्रो हो, तर धेरै क्लोजनेस पनि गर्दा हुन्छ कि, धेरै मायाले गर्दा पनि हुन्छ कि बच्चाहरू। त्यो सो पहिला चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो टिचर्सहरू हैन, हामी टिचरहरूलाई सम्मान गर्छौँ नि हैन, पहिला त अगाडि आउँदाखेरि हामी अलिकति त्यो हुन्छ नि त, अलिकति रेस्पेक्ट थियो, तर अहिलेको जेनेरेसनमा चाहिँ त्यो एउटा रेस्पेक्ट छैन। त्यो चाहिँ नेटले गर्दा सायद इन्टरनेट हैन हाम्रो टिचरले गर्दा पनि हुन सक्छ, त्यो हो कि मेरो विचार चाहिँ। ओके, थ्याङ्क यू भेरी मच सुरजजी, तपाईँले हामीलाई कल गर्नुभयो, तपाईँको विचार पनि भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, नाइस टु टक टु यु, बाइ बाइ, टेक केयर। ओके, सो हाम्रो नेक्स्ट कलर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ न त, उहाँलाई के लाग्छ त? हेलो हेलो नमस्कार। नमस्ते रोशनजी। हजुर नमस्कार, दुवैजनालाई दिदीहरूलाई नमस्ते भन्नुपर्छ। हजुर नमस्ते नमस्ते रोशनजी। ल दिदी नमस्ते गर्नुहोस् न। नमस्ते रोशनजी हुनुहुन्छ? हजुर आज चाहिँ हामी अलिकति सिरियस टपिकमा नै कुराकानी गरिरहेछौँ है रोशनजी। हो, सो रोशनजी तपाईँ कतिमा पढ्नुहुन्छ? हजुर तपाईँ पढ्नुहुन्छ कि तपाईँ काम गर्नुहुन्छ? काम के भन्नुभयो बुझिनँ। हजुर काम गर्नुहुन्छ कि पढ्नुहुन्छ? पढाइ सकिसकेको छ तपाईँको? बुझिनँ त, अड्केर आयो आवाज। हेलो रोशनजी। हजुर सुन्नुभयो तपाईँले? सुनिरहेको थिएँ तर आवाज अड्केर आइरहेको छ कि। अहिले पनि अड्केर आइरहेछ हो? हजुर
ओके रोशनजी तपाईँ चाहिँ अलिकता अलि शान्त ठाउँतिर जानुहोस् न तपाईँको वरपर अलि भनौँ न भिडभाड भएर तपाईँले हामीले बोलेको राम्रोसँग सुनिराख्नु भएको छैन जस्तो लाग्यो है सो अलि शान्त भएको ठाउँमा जानुहोस् न भन्नु त अहिले भन्नु त सुन्नुभयो अब चाहिँ क्लियर छ आवाज भन्नु त सो रोशनजी हजुर सो तपाईँ चाहिँ अहिले चाहिँ अब काम गर्नुहुन्छ होइन हजुर हजुर ओके सो रोशनजी तपाईँले के लाग्छ होइन अहिलेको टाइममा जुन हाम्रो अहिले अब यङ्गर जेनेरेसन छ जो अहिले स्कुल जानुहुन्छ होइन बच्चाहरू सो उहाँहरूलाई चाहिँ जुन चाहिँ एकाडेमिक्सको नलेज छ जुन पाठ्यक्रमको नलेज छ होइन सो त्यो बाहेक चाहिँ के कुरा चाहिँ स्कुलमा चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई सिकाउनु त सबै थोक सिकाउनु पर्ने भनेकै स्कुलै त हो जस्तो लाग्छ त्यही त अब स्कुलमा धेरै कुरा सिकाइन्छ होइन तर अब त्यो हाम्रो चाहिँ सब्जेक्ट म्याटर बाहेक जुन हाम्रो चाहिँ अब पाठ्यक्रम बाहेक चाहिँ के कुराहरू चाहिँ स्टुडेन्टहरूलाई चाहिँ सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई होइन त्यो भन्दा पनि अब जुन स्कुलले अब त्यो चाहिँ आफ्नो के भन्छ आफ्नो जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ है त्यसमा चाहिँ रोशनजी अब अफकोर्स हामीले गर्नै पर्यो टिचर्सहरूले या त म्यानेजमेन्टले चाहिँ होइन अब स्कुलमा पढाइसकेपछि चाहिँ अब उहाँको रेस्पोन्सिबिलिटीहरू त उहाँले पुरा गर्नु नै हुन्छ होइन जस्तै अब भर्खर हामीले एउटा कलरसँग कुराकानी गरेका थियौँ र उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब अलिकति रेस्पेक्ट गराउनु के अरे रेस्पेक्ट गर्ने चिजहरूदेखि लिएर हुन्छ नि अब मोरल साइन्स अब के अरे मोरल के अरे एथिक्सहरू पनि यो कुराहरू पनि हामीले चाहिँ स्कुल लेभलदेखि म भन्दै थिएँ त हजुर अनि त्यही त मेन भनेको अब स्कुलमा के हुनुपर्छ र के हुनु पर्दैन भन्ने कुरा अहिलेको स्कुललाई भन्दा पनि विद्यार्थीहरूलाई धेरै थाहा हुन्छ क्या त्यो चाहिँ है सो तपाईँ चाहिँ अब के अरे पहिला विद्यार्थी हुँदाखेरि चाहिँ हुन्छ नि अब बुकको नलेज भन्दा पनि बुकमा जति जे चिजहरू पढाइन्थ्यो त्यति मात्रै हुन्थ्यो तर त्योभन्दा चाहिँ एक्स्ट्रा हाम्रो के अरे बच्चाहरूले चाहिँ अबको जेनेरेसनले चाहिँ के चाहिँ शिक्षा पाओस् जस्तो लाग्छ तपाईँलाई होइन त्यसमा पढ्नेको साथसाथै अब जस्तो आधार सम्मान हुन्छ हो त्यसमा अनि स्पोर्ट हुन्छ जस्तो अनि आफ्नो हबिजहरू जे हुन्छ कहिलेकाहीँ अब जस्तो हुन्छ नि महिना 2 महिनामा अब जस्तो स्कुलले पिकनिक लाने घुमाउन नयाँ ठाउँको अवलोकन गराउने छन् नि नयाँ कुराहरू एक्स्ट्रा एक्टिभिटिजहरुमा चाहिँ अब स्कुल भन्दा पनि बाहिर चाहिँ लिएर जानु पर्यो स्कुल भन्दा पनि बाहिरको धेरै कुरा अब जस्तो हैन कुनै दिन स्कुल मात्रै गएर मात्रै भएन नि त जस्तो बाहिर जानु पर्यो भने कुनै ठाउँमा जानु पर्यो भने उनीहरूलाई थाहा नहुन सक्छ सोध्नु पर्ने हुन्छ यो ठाउँ यहाँ हो भन्दाखेरि नसोधिकन पुग्न सक्ने भयो भने त अहिलेसम्म त्यस्तो केही पनि घट्दैन घटनाहरू पनि भन्न सक्छ यहाँको अनुसार चाहिँ अझ धेरै प्र्याक्टिकल नलेजहरू दियो भने चाहिँ अहिलेको यङ जेनेरेसनलाई अझ धेरै मद्दत पुग्छ जस्तो लाग्छ तपाईँलाई सो मोडर्न जेनेरेसन भन्दा पनि बाहिरको कुराहरू चाहिँ धेरै नलेज दियो भने चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ हजुर सो अब बुकको नलेज त छँदैछ त्यो बाहेक पनि एक्स्ट्रा नलेजहरू जस्तै प्र्याक्टिकली जुन हामीलाई चाहिँ हाम्रो लाइफमा चाहिँ हेल्प हुन सक्छ त्यो कुराहरू चाहिँ सिकायो भने अझ धेरै राम्रो हुन्छ हैन त हो त्यही भन्छु हजुर ओके थ्याङ्क यू सो मच रोशनजी कल गर्नुभयो अहिलेको लागि छुट्टीमा है त ओके बाइ बाइ ओके सो हाम्रो नेक्स्ट कलर पनि हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरिहालौँ है त प्रणयजी हेलो हेलो नमस्ते नमस्ते प्रणयजी हजुर ओके सो प्रणयजी हजुर हजुर के छ सब ठिक छ हाम्रो प्रणयजी अब तपाईँ पहिला स्कुलमा पढ्दाखेरि चाहिँ हुन्छ नि अब बुक नलेज भन्दा पनि हुन्छ नि अब अरू एक्स्ट्रा नलेजहरू चाहिँ के चाहिँ पढाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अब स्कुलमा हुँदा त अब ज्ञान कुरा गर्दाखेरि त अब यो अब कम्प्युटर सम्बन्धित पनि अब हुन्छ नि सफ्टवेयरहरू यताउति भए पनि होइन सबै ज्ञान हुन्छ नि हामीलाई सो पहिला चाहिँ अब क्लास 8 देखि या त हुन्छ नि क्लास 9 देखि मात्रै अब कम्प्युटर अन गर्ने हैन अफ गर्ने कसरी के गर्छ अब त्यो माइक्रोसफ्ट कसरी चलाउने त्यति मात्रै सिकाइन्थ्यो तर तपाईले चाहिँ भन्न खोज्नु भएको बच्चादेखि नै अब क्लास 5 6 देखि नै अब कम्प्युटर क्लासेसहरू राख्दियो भने चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ हजुर हजुर कम्प्युटर अब अहिलेको नेसेसरी हो हैन अब यो चीज पनि अब पछि अब कम्प्युटरमै गर्नुपर्ने हुन्छ अनि ज्ञान सिकिसकेपछि अनि काम लाग्छ जस्तो लाग्छ कि कम्प्युटर प्रणयजी सो यो त अब तपाईले आफ्नो टाइममा चाहिँ यसको चाहिँ भनौँ न प्रेजेन्स चाहिँ अब नभएको फिल गर्नुभयो हैन जतिखेर आफू स्कुलमा हुनु त्यतिखेर चाहिँ सायद हामीलाई चाहिँ अझ धेरै कम्प्युटर नलेज टेक्निकल नलेजहरू दिएको भए अझ धेरै हामीलाई हेल्पफुल हुन्थ्यो जस्तो तपाईको कुरा छ सो अहिलेको जेनेरेसनलाई त अब त्यो कुराहरू चाहिँ केही हदसम्म त पुगिरहेको छ हैन सब कम्प्युटरको कुरा गर्नु पर्दा चाहिँ
यस्तो छ कि अहिले कम्प्युटर नलेज भनेर केही हदसम्म त अब पुगिरहेको छ सहरी क्षेत्रहरूतिर अब गाउँतिर पनि अब अलिकता गाह्रो छ है विगत ठाउँमा अब सबैतिर पुर्याउन खोजेको कि मैले अब आफ्नो मात्र भन्न हुँदैन ओभरअल हेर्नुपर्छ सबैलाई हेर्नुपर्छ होइन त्यही भएर भन्न खोजेँ मैले कम्प्युटर शिक्षा पनि अलिकता भए पनि त्यो गाउँका मान्छेहरूलाई होइन अलिक ज्ञान गुणका कुराहरू सिकाउँदा भनौँ न कम्प्युटर जान्न सिकायो भने उनीहरूले भोलि यहाँबाट पैसा निकाल्ने के गर्ने होइन काम नि त पढ्ने काम हुन्छ होइन उसबाट अहिले कोरोनाको बेला गरिएको थियो त्यस्तो सजिलो हुन्छ भन्न खोजेको यहाँको अनुसार चाहिँ अब जसरी अब कम्प्युटरको कुरा निकाल्नु भयो त्यसै गरी ग्याजेट्सहरूको नलेज पनि स्कुल लेभलदेखि नै सिकाइयो भने चाहिँ धेरै नै हेल्प हुन्छ जस्तो लाग्छ तपाईँलाई हजुर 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 हेल्पफुल हुन्छ भनेर त्यो ज्ञान गुणका कुराहरू पनि हुन्छ त्यसमा कम्प्युटरबाट गर्न सकिन्छ सो त्यसबाहेक अरू केही छ यहाँलाई जुन चाहिँ अहिलेको टाइममा हाम्रो स्कुल जाने बच्चाहरूलाई चाहिँ सिकाउनु पर्ने छ जस्तो केही छ तपाईँको अब पहिला अब यो कम्प्युटर बाहेक अरू मैले पहिला भन्थेँ मोरल साइन्स पनि एउटा राख्नुपर्ने सब्जेक्ट भन्थेँ कि होइन पहिला एकचोटि भनेको थियो होइन मोरल साइन्स भनेको नैतिक शिक्षा भन्ने थियो कि अनि त्यो ज्ञान गुणका कुराहरू हुन्छ त्यसमा व्यवहारिक ज्ञान हुन्छ होइन अनि त्यो जान्नुपर्ने हुन्छ होइन मान्छे भएर मानवता जान्नुपर्ने हुन्छ होइन त्यसमा हुन्छ त्यो कुरा पनि अनि त्यसपछि त्यो कुरा पनि आवश्यक जस्तो लाग्छ कि मलाई त्यो विषयवस्तुमा अब विषयवस्तु मतलब कलेजमा राख्नै पर्छ भन्ने छ मलाई त्यो होइन मेरो विचारमा है किनभने मैले बुझे अनुसार मैले पढेको अनुसार मैले चाहिँ त्यो विषय चाहिँ नि एकदम महत्त्वपूर्ण जस्तो लाग्छ त्यो चाहिँ नेसेसरी नै छ त्यो चाहिँ राख्नै पर्छ एज अ कम्पलसरी सब्जेक्ट नै राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई हजुर हजुर कम्पलसरी नै लाग्छ मलाई त्यो एकदम ओके सो जियोस् अब के अरे तपाईँले पनि भन्नुभयो के अरे नैतिक शिक्षा राख्नुपर्छ भनेर हाम्रो सुरजजीले पनि पहिला अघि आउनु भएको थियो कलर होइन उहाँले पनि भन्नुभएको थियो र अर्को कुरा चाहिँ मलाई पनि के अरे यसमा के एड गर्न मन लाग्यो भन्दाखेरि चाहिँ त्योहरू त छँदैछ होइन तर अब भनौँ न फर्स्ट एडको कुराहरू होइन सेफ्टी प्रिकसन्सहरू त्यो पनि के अरे बच्चाहरूलाई चाहिँ दिनै पर्छ जस्तो लाग्छ कि होइन किन भन्दाखेरि चाहिँ पहिला अब बिचमा चाहिँ जब अर्थक्वेक आएको थियो त्यो अर्थक्वेकको समयमा मात्रै हुन्छ नि अब स्कुलमा चाहिँ अब त्यो एउटा क्लासेसहरू चाहिँ दिएको थियो होइन तर अब त्यसपछि चाहिँ अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जे चिज हुन्छ त्यसको बारेमा मात्र भन्छौँ त्यसपछि चाहिँ हामी त्यो प्र्याक्टिस गर्न नै छोडिदिन्छौँ कि त्यो छोड्नु भएन त्यो चाहिँ छोड्नु भएन त्यो स्कुलमा चाहिँ एउटा भनौँ न रेगुलर क्लासेसहरू जस्तै नै राखिदिनु पर्यो होइन हजुर हजुर एकदम रेगुलर छ अब भनौँ न कम्प्युटर छ भने होइन कम्प्युटरमा पहिला हामी बेसिक पढ्छौँ नि होइन हजुर हजुर बेसिक सिक्छौँ अनि भनौँ अलि माथि लेभल हुन्छ नि क्लास अनि लास्टमा गएर हामी सफ्टवेयरहरू के बनाउँछ होइन प्रोग्रामिङहरू गर्छौँ होइन त्यो पनि गर्नुपर्छ होइन एक्सपोर्ट भइसक्यो भनौँ न अलि राम्रो भइसकेपछि हामीले सिकेर कम्प्युटर दक्षता दिइसकेपछि अनि त्यो गर्नुपर्छ अनि अब हामी भने अरू यो मात्र विषय छैन नि हामीसँग मोरल साइन्स भन्ने पनि विषय रहेछ त्यसलाई पनि अलिक राम्रोसँग युटिलाइज गरेर राम्रो गऱ्यो भने मान्छे राम्रो बन्छ होइन पुरा व्यवहारिक ज्ञान हासिल गर्छ उसले आफ्नो जिम्मेवारी बोध गर्छ एकदम राम्रो मान्छे बन्छ जस्तो लाग्यो कि मलाई रेस्पोन्सिबिलिटी अनि त्यसपछि चाहिँ कसलाई कसरी रेस्पेक्ट गर्ने होइन त्यो चिजहरू पनि हामीले सिक्दै जान्छौँ नि त बच्चैदेखि नै अब घरमा त हामीलाई हुन्छ नि अब ठुलोलाई सम्मान गर्नुपर्छ स्कुलमा पनि भनि नै रहेको हुन्छ तर यो चाहिँ एज अ रेगुलर खालके नै एउटा सब्जेक्ट राखिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ हजुरले भनेको ठिक कुरा हो अब म एउटा गीत गाउन सक्छु हजुर ओके थ्याङ्क यू भेरी मच प्रणयजी कल गर्नुभएकोमा हजुर एउटा गीत गाउन सक्छु गीत गाउन चाहनुहुन्छ गाइदिनुहोस् छोटो मिठो है त ल 1 2 3 स्कुलवाला गीत गाउनुहोस् न त आज हजुर स्कुलवाला गीत गाउनुहोस् न त आज राइम्स गाइदिनुहोस् न त राइम्स प्रणयजी आज अब हामी स्कुलसँग रिलेटेड कुराहरू गरिरहेका छौँ होइन सो एउटा आज राइम्स गाइदिनुहोस् न त ए छोटो मिठो गीत गाइदिन्छु है म ल 1 2 3 गो छम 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 तिमीले पाउजु बजाउँदा गाजल खाले झन् मस्केर हेर्दा भुतुक्क भए गल्ती हो नजरको तिम्रो त्यो आधारले काटो नै काट्न मलाई साह्रै गाह्रो पल पल चियाई हेर्दा गाजल खाले झन् मस्केर हेर्दा भुतुक्क भए गाह्रोमा साह्रोमा तिम्रो त्यो हेराइले
गाह्रोमा साह्रोमा तिम्रो त्यो हेराइले छम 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 पल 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 पल। ल हजुर ल भयो। ओके धन्यवाद। सो तपाईँ चाहिँ आजको सिङ्गिङ अनि ड्रइङ एक्जाममा चाहिँ अब कति प्रणयजी एबिसीमा कति दिन तपाईलाई म अब अहिले चाहिँ ग्रेडिङ भइरहेको छ हैन, तर म पहिलाको जस्तै दिन्छु है। 10 मार्क्समा तपाईले 4.5 पाउनु भयो त। ओहो कति कम पाएछु यार। किन भन्नुस् न, किन भन्नुस्? तपाईले फेरि गीतलाई तपाईले फेरि गीतलाई गीत जस्तो गाउनु भएन के, तपाईले अलिकति पोएम जस्तो गाउनु भयो, त्यसको लय खोइ त। प्र्याक्टिस पुगेन प्रणयजी। हजुर हजुर यस्तो हो नि त, अब अहिले कता भन्ने टाइम अब अरूलाई पनि दिनुपर्छ भन्ने सोच हजुर नेक्स्ट टाइम हैन, नेक्स्ट टाइम चाहिँ मजाले प्र्याक्टिस गरेर आउनु होला। हजुर हजुर अब छिटो गाउँदाखेरि के हुन्छ भने अब अरूले अब टाइम पाउँछ नि त हैन, बिस्तारै गाउँदाखेरि अलि समय अलि तानेर लिन सकिन्छ। अरूले बुझ्नुहुन्छ नि कुरा हैन। ओके प्रणयजी तर थ्यांक यू सो हतार मच। गरे पुगेला कि नपुगेला थाहा छैन, तर विस्तारमा चाहिँ अवश्य पुगिन्छ भन्छ नि त। हजुर हजुर त्यो चीज पनि हुनु पर्यो के, मोरल साइन्स। ओके प्रणयजी थ्यांक यू सो मच है, विस्तारमा कल गर्नुभयो, गीत पनि गाइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। ओके बाइ बाइ। सो अब उहाँको अब यससँगै अर्को रिलेटेड अर्को चाहिँ अब हामी पोइन्ट कुरा गर्न चाहन्छौँ होइन। सो लर्निङ फ्रम फेलियर्स पनि सो एकदमै इम्पोर्टेन्ट कुरा छ, बिकज अघि पनि मैले मेन्सन गर्ने सच अ फास्ट पेस लाइफ वेयर लिभिङ होइन अहिलेको मोमेन्टमा। त्यही माथि अब स्कुल स्टुडेन्टहरूको कुरा गर्नु पर्दा धेरै कुराको चाहिँ प्रेसर छ होइन, कम्पिटिसन हरेक लेभलमा छ होइन। सो त्यो कम्पिटिसन भइरहेको बेला कतै न कतै हामीले फेलियर पनि हामीले चाहिँ आफ्नो अगाडि चाहिँ हामीले फेस गर्नुपर्छ होइन। तर त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने त, त्यतिखेर कसरी आफूलाई चाहिँ इमोसनली स्ट्रङ बनाउने भन्ने कुराहरू सिकाउन एकदमै जरुरी छ। किन भन्दा अहिलेको टाइममा हामीले चाहिँ कुनै पनि कुराको नेगेटिभ साइड बढी लिन्छौँ कि इभन केही कुरा हामीले पाएनौँ, हाम्रो रिजल्ट चाहिँ हामीले सोचेको जस्तो भएन, नेगेटिभ रिजल्ट हामीले पाइरहेको छौँ भन्दा हामी एकदमै हुन्छ नि त्यतिखेर डिभास्टेटेड भइदिन्छौँ। त्यो सिचुएसनप्रति हामीले चाहिँ हुन्छ नि एकदमै रङ वेले पनि डिल गरिरहेका हुन्छौँ होइन। सायद त्यो कुराहरूलाई कसरी डिल गर्ने त, फेलियरलाई कसरी एक्सेप्ट गर्ने, त्यसबाट कस्तो कुराहरू सिक्न सक्छौँ भन्ने कुराहरू चाहिँ एभ्री ग्रेडमा हुन्छ नि सर्टेन क्लासेस मात्रै होइन 5 देखि माथि सिकाउनुपर्छ त्यो कुरा या त 5 सम्म माथि सिकाउनुपर्छ भन्ने होइन, एभ्री ग्रेडमा हामीले एज अ रिमाइन्डर त्यो कुरा चाहिँ हाम्रो स्टुडेन्टहरूलाई सिकायो भने पक्कै पनि एउटा सानो इक्जाम्पल उहाँहरूले चाहिँ इक्जाममा चाहिँ आफूले सोचे जस्तो मार्क्स ल्याउन सक्नु भएन भने त्यतिखेर उहाँहरूले चाहिँ अब त्यो फेलियरबाट कसरी सिक्ने त भन्ने कुरा त्यतिखेरै सिक्नुहुन्छ नि त होइन। सो त्यो कुरा सिकाउनु पनि एकदमै जरुरी छ के। मलाई चाहिँ के लाग्छ भन्दाखेरि स्कुलदेखि नै हाम्रो कम्पिटिसन लेभल एकदमै धेरै नै बढिरहेको हुन्छ होइन। सबैजनाले दे हेभ टु विन के गर्ने भन्दाखेरि चाहिँ म जित्नैको लागि गर्छु या त हुन्छ नि म पासै हुनको लागि गर्छु, म त यो गर्नको लागि गर्छु, म अगाडि नै बढ्नको लागि गर्छु भन्ने जुन चाहिँ प्यासन छ होइन, त्यो प्यासन चाहिँ पछि हुन्छ नि अब पेसेन्स लेभलमा पनि खास गरी हामी चाहिँ काउन्ट गर्नुपर्ने कुरा हो होइन। अब जस्तै स्कुलबाट नै हुन्छ नि ए होइन तिमी फर्स्टै हुनुपर्छ, सेकेन्डै हुनुपर्छ, थर्डै हुनुपर्छ या त हुन्छ डक्टर इन्जिनियर त्यो नै हुनुपर्छ र त्यो भएन भने चाहिँ तिम्रो लाइफ केही पनि छैन भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ त्यति साह्रो फोकस हुँदैन जस्तो लाग्छ कि स्कुलमा पनि पेरेन्ट्सहरू पनि होइन। वाट दे के अरे निड टु फोकस इज हुन्छ नि लाइफमा चाहिँ कसरी बेटर हुने र कसरी चाहिँ हामीले हुन्छ एज अ बेटर पर्सन हुँदै चाहिँ हामीले लाइफलाई कसरी चाहिँ एकदमै राम्रो वेमा लग्न सक्छौँ भन्ने कुराहरू पनि हुन्छ होइन। जस्तै अब हामी स्कुलहरूमा पनि देखिरहेको हुन्छौँ नि त, हामी त्यो कम्पिटिसन गर्दाखेरि पनि हाम्रो ग्रेड वाइज हुन्छ नि त होइन, ए सेक्सन, बी सेक्सन, सी सेक्सन, डी सेक्सन त्यसरी नै छुट्याइएको हुन्छ। एमा चाहिँ के दामी पढ्ने बच्चाहरू, बीमा अलिकति कम पढ्ने बच्चाहरू, सीमा त्यसो गरी ग्रेडिङ जुन चाहिँ गर्छ नि होइन, मलाई त्यही कुरा नै मन पर्दैन कि। किन भन्दाखेरि त्यो भइसकेपछि त त फेल हुने मान्छे हो नि त, तैँले त लाइफमा के पनि गर्न सक्दैनस् भन्ने कुराहरू पनि त त्यसरी नै त्यो अब हुन्छ डिरेक्टली भन्न पर्दैन, इन्डिरेक्टली नै त्यो त्यसरी क्याटेगोराइज गरिरहेको हुन्छ। त्यो मेन्टल त्यो इम्प्याक्ट परिरहेको हुन्छ कि स्टुडेन्टहरूमा। सो त्यही भएर हामीले चाहिँ एउटा कुरा चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ के सिकाउनु जरुरी छ भन्दाखेरि तिमी नै तिम्रो कम्पिटिसन हो, नेक्स्ट पर्सन तिम्रो साथी तिम्रो कम्पिटिसन होइन, उसले जतिसुकै अब ग्रेड ल्याऊ जतिसुकै पर्सेन्टेज ल्याऊ त्यो तिम्रो कम्पिटिसन होइन। आजको डेमा तिम्रो चाहिँ पर्फर्मेन्स कस्तो छ द्याट्स योर कम्पिटिसन भन्ने कुरा यदि हामी सिकायो भने त्यो जुन अब साथी बिचको जुन एउटा एन्भी नेचर हुन्छ, जुन जेलिसीको फिलिङ हुन्छ त्यो हराएर जान्छ होला जस्तो लाग्छ, बिकज त्यसले गर्दा धेरै नराम्रो इन्भाइरोमेन्ट पनि क्रिएट भइरहेको हुन्छ नि त।
सो त्यही भएर यो कुरा सिकाउन एकदमै जरुरी छ कि यु आर योर कम्पिटिसन, इट्स नट द्याट कि योर फ्रेन्ड इज योर कम्पिटिसन। त्यो कुरा फिलिङ हामीले चाहिँ क्रिएट गर्न सक्यौँ भने डेफिनेटली दे विल हुन्छ नि ह्यान्डल देयर फेलियर्स केही एक्सनसम्म अलिक पोजिटिभली होइन। सो यो कुराहरू चाहिँ सिकाउन एकदमै जरुरी छ। देयर मोर टु कम, सो गाइज जस्ट स्टे ट्युन टु कान्तिपुर टिभी। तर अहिलेको लागि वी आर हेडिङ फर अ म्युजिकल ब्रेक, सो जस्ट एन्जोय दिस सङ। And welcome back guys, this is Call Kantipur. So आज हामी कल कान्तिपुरमा कुन विषयवस्तुमा कुराकानी गरिरहेका छौँ भन्दाखेरि हाम्रो अहिलेको जेनेरेसनलाई चाहिँ बिसाइड्स हाम्रो बुकिश नलेज, हाम्रो एकाडेमिक्सको नलेज बाहेक के कुराको आवश्यकता छ त जुन उहाँहरूलाई जान्नुपर्ने एकदमै जरुरी छ टु ह्याभ अ पोजिटिभ इम्प्याक्ट in their life and to have their life on the positive track. So यो कुराहरुमा चाहिँ धेरै नै कुराहरु छ होला because सब हाम्रो कलेजहरुले पनि डिफरेन्ट आफ्नो चाहिँ ओपिनियन दिनु भयो अनि हामीले पनि केही कुराहरु शेयर गरिरहेका छौं because पक्कै पनि हामीलाई के लाग्छ भन्दा अहिलेको टाइममा धेरै कुराहरुको जरुरी छ बच्चालाई सिकाउनको लागि because the kind of life we are living अहिलेको टाइममा धेरै एस्पेक्टबाट चाहिँ हामीले चाहिँ आफ्नो लाइफलाई हेर्नु पर्ने छ त्यसैगरी डिल गर्नुपर्ने आवश्यकता हुन्छ जुन कुराहरु चाहिँ हाम्रो चाहिँ एकाडेमिक्समा त्यो कुराहरु चाहिँ लेखिएको नहुन सक्छ हैन सो त्यही भएर प्र्याक्टिकल स्किल्सहरु लाइफ स्किल्सहरु सिकाउनु एकदमै जरुरी छ त्यसकै विषयमा आज हामी कुराकानी गरिरहेका छौं हैन सो हामीले कुराकानी गर्यौं लर्निङ फ्रम फेलियर्स अब मेन्टल हेल्थको कुराहरु सेल्फ डिफेन्सको कुराहरु हैन सो यो कुराहरु सँगसँगै अरु धेरै कुराहरु पनि छ तपाईहरुको के ओपिनियन रहेको छ भने जस्ट टु लेट अस नो बाइ कलिङ अस एन्ड अल्सो हाम्रो फेसबुक पेजमा पनि तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यहाँलाई के लाग्छ हाम्रो अहिलेको जेनेरेसनहरुलाई चाहिँ स्कुल लेभलदेखि नै के कुराहरु सिकाउन एकदमै जरुरी छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अर्को एउटा पोइन्ट एड गर्नु पर्दाखेरि चाहिँ इट्स ओके टु क्वेसन पनि जस्तो लाग्छ कि किन भन्दाखेरि चाहिँ हामीले बच्चाहरूले क्वेसन गर्यो भने हुन्छ नि कति धेरै क्वेसन गरिरहेको हैन त्यो कुराहरू पनि भइरहेको हुन्छ तर स्टुडेन्ट्सहरूले चाहिँ अब के कुराहरू मैले बुझिनँ अरे के हैन मैले चाहिँ अब मासमा गएर मैले टिचर्सहरूलाई क्वेसन गर्नको लागि पनि म आई फिल अक्वर्ड हैन कतिजना बच्चाहरूले चाहिँ त्यस्तै नै फिल गर्नुहुन्छ अनि त्यही भएर चाहिँ जे कुराहरू उहाँले जान्नु हुँदैन एकदमै हुन्छ नि सप्रेस गरेर बस्नुहुन्छ नि एन्ड दे डोन्ट के अरे ओभरकम विथ इट के हैन अब त्यसको लागि पनि त नि कतिवटा कुराहरू हुनु पर्यो जस्तै अब के अरे घरमा पनि धेरै कुराहरू चाहिँ अब चेन्जेसहरू भइरहेको हुन्छ हामीले अब हेर्दा पनि अब जेन्डर के अरे इक्वालिटीको नै कुराकानी गरौँ हैन सो के अरे इनइक्वालिटी देख्दाखेरि पनि वी डोन्ट क्वेसन किन त हुन्छ नि अब जस्तै अब एउटा छोरा एउटा छोरी छ घरमा भने चाहिँ छोराले चाहिँ अब प्रिभिलेज दिइरहेको छ भने चाहिँ मैले त्यो प्रिभिलेज पाइरहेको छैन भने चाहिँ मैले किन नपाएको भन्ने कुराहरू पनि हामीले क्वेसन गर्दैनौँ जस्तो लाग्छ कि सो हुन्छ नि हामीले चाहिँ बच्चाहरूलाई हैन इट्स ओके टु क्वेसन या त हुन्छ नि भोयलेन्स भइरहेको छ या त तिमीले के अरे इनइक्वालिटी देखिरहेको छौ हुन्छ नि के कुरा चाहिँ तिमीलाई चित्त बुझिरहेको छैन र त्यो चित्त नबुझिरहेको कुराहरू चाहिँ तिमीले जान्नको लागि त्यो अर्ज चाहिँ हुनुपर्छ र त्यो क्वेसन चाहिँ गर्नुपर्छ है गर्नु एकदमै राइट कुरा हो भन्ने कुराहरू चाहिँ हामीले सिकाउनु एकदमै धेरै जरुरी छ जस्तो लाग्छ त्यो कुरा चाहिँ मलाई के लाग्छ स्पेशली घरबाट चाहिँ त्यो कुरा चाहिँ स्टार्ट हुनुपर्ने एकदमै जरुरी छ बिकज मेरै कुरा गर्नुपर्दा व्हेन आई वाज ग्रोइङ अप हैन मलाई त्यो एउटा एकदमै ठुलो स्ट्रगल थियो कि हैन कुनै पनि कुराप्रति आफ्नो चाहिँ एउटा ओपिनियन राखिहाल्न एउटा क्वेसन चाहिँ रेज गरिहाल्न मलाई चाहिँ कस्तो लाग्थ्यो अक्वर्डनेस फिल हुन्थ्यो मलाई अ काइन्ड अफ डर पनि लाग्थ्यो हैन म सोधे भने सायद अब के भन्नुहुन्छ होला भन्ने कुराहरू हैन सो स्पेशली नेपाली कन्टेक्स्टमा कुरा गर्नुपर्दा नेपाली फ्यामिलीमा चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ हुर्काइन्छ भन्दाखेरि चाहिँ अहिलेको टाइममा त धेरै नै चेन्जेस भइसक्यो अनि पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हरेक कुरामा तिमीहरूले बोल्नुपर्ने जरुरी छैन भनेर पनि हामीले सिकाइन्थ्यो सानो हुँदा तिमीहरू सानो हो सानोको हिसाबले नै तिमीहरूले चाहिँ त्यसरी डिल गर्नुपर्छ भन्ने कुराहरू पनि सिकाइन्थ्यो तर त्यसरी अब चाहिँ हामीले आफ्नो बच्चाहरूलाई सप्रेस गरेर राख्नु हुँदैन हामीले चाहिँ उहाँहरूलाई के एउटा कुरा सिकाउनु पर्छ भन्दै कुनै पनि कुराप्रति यदि तिमीहरूलाई केही डाउट छ केही तिम्रो मनमा चाहिँ क्वेसन छ भने तिमीहरूले सोध्दा इट्स ओके क्वेसन गर्नु ठिकै छ तर त्यो क्वेसन तिम्रो चाहिँ कस्तो हुनु पर्यो भन्दै डाउटफुल छ भने चाहिँ क्लियरेन्सको हिसाबमा हुनु पर्यो यो होइन कि तिमीहरूले चाहिँ नेगेटिभ वेमा चाहिँ क्वेसन गर्ने त्यो डिफरेन्स पनि बुझाउनु जरुरी छ हामी स्केप्टिकल हुनु जरुरी छ तर सिनिसिजम पनि हामीले सिकाउनु जरुरी छ हाम्रो बच्चालाई कि हामीले चाहिँ आफ्नो सन्देह चाहिँ कसरी क्लियर गर्ने तर हामीले चाहिँ त्यो कुराको चाहिँ निन्दा चाहिँ नगरौँ कि बिकज क्वेसन गर्यो भन्ने बित्तिकै चाहिँ हामीले हरेक कुरालाई नेगेटिभ वेमा पनि त लिन सक्छौँ नि त सो त्यो डिफरेन्स पनि सिकाउँ तर त्यो अक्वर्डनेस चाहिँ अब चाहिँ हटाउनु पर्ने इट्स हाई टाइम यस
र अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ के अरे एन्टरप्रेन्योरशिप होइन अब हामीले चाहिँ बिजनेस कसरी गर्ने या त अब हामी बिजनेस लेभलमा गइसकेपछि मात्रै अब भनौँ न ब्याचलर्समा पुगिसकेपछि मात्रै या त हुन्छ नि 12मा पुगिसकेपछि मात्रै हामीले चाहिँ के गर्छ अब ड्याड ममले गरिरहेको देख्दाखेरि हुन्छ नि त्यसरी मात्रै सिक्दै गएको हुन्छ नि त तर हामीले चाहिँ बच्चैदेखि नै हुन्छ नि अब यो बिजनेस भनेको के हो त हामीले पछि गएर चाहिँ आफ्नो फ्युचर हामीले बिजनेसमा कसरी देख्न सक्छौँ त हामीले हुन्छ नि अब जस्तै अहिले चाहिँ बिजनेस गर्दाखेरि चाहिँ अब ब्याचलर्स लेभल सिधिसकेपछि मात्रै बिजनेस स्टार्ट गर्ने त्यस्तो भइरहेको हुन्छ या त हुन्छ नि अब आफ्नै फ्यामिली बिजनेस छ भने चाहिँ त्यसलाई कसरी चाहिँ के अरे हामीले अगाडि बढाउने त्यो चाहिँ हामीले एक्सपिरियन्सको साथमा मात्र गइरहेको हुन्छौँ नि त तर हुन्छ नि बेसिक नलेज कसरी चाहिँ त्यसको कोर के हो त होइन त्यसलाई चाहिँ कसरी हामीले बिल्डअप गर्न सक्छौँ कसरी हामीले स्टार्टअप गर्न सक्छौँ यसमा चाहिँ के हुनसक्छ त यो बिजनेस भनेको के हो भन्ने कुराहरू चाहिँ माइन्डसेट चाहिँ पहिलादेखि नै गरिराख्नुपर्छ जस्तो लाग्छ कि मलाई बेसिक नलेज चाहिँ दियो भने होइन कुनै पनि आफ्नो आइडिया छ त्यसलाई चाहिँ हामीले कसरी वर्कआउट गर्न सक्छौँ कसरी एक्जिक्युट गर्न सक्छौँ भन्ने कुरा एउटा हामीलाई चाहिँ कन्फिडेन्स दिलाउन सक्यो भने पक्कै पनि हामीले चाहिँ हाम्रो चाहिँ जुन एउटा एन्टरप्रेन्योरशिप छ नेपालमा जुन अहिले उदाउँदै गरेको छ त्यसलाई अझ धेरै राम्रोसँग हामीले चाहिँ एउटा वे आउट दिन सक्छौँ होइन नत्र भए कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन अब कसैलाई अब के आफ्नो आइडियाजहरू चाहिँ वर्कआउट गर्नु मन छ भने के बेसिक नलेजै हुँदैन कि उहाँहरूसँग त्यो पनि हो र अर्को कुरा चाहिँ भ्याल्यु अफ मनी चाहिँ के हो भन्ने कुरा चाहिँ एकदमै सिकाउनु पर्छ जस्तो लाग्छ बिकज हुन्छ नि पेरेन्ट्सहरूको के अरे मनी कतिको भ्यालुएबल छ हामीले चाहिँ हुन्छ नि अब यो चाहियो त्यो चाहियो भनिरहेको हुन्छ तर त्यो पैसा चाहिँ कहाँबाट आइरहेको छ त उहाँहरूले कसरी कमाइरहनु भएको छ त्यो कुराहरूमा पनि हुन्छ नि डिफ्रेन्स पर्छ जस्तो लाग्छ कि अब त्यो कस्तो भन्दाखेरि अब एउटा चिज चाहि नै हाल्यो भने चाहिँ त्यो चाहि नै हाल्यो भन्ने कुराहरू पनि हुन्छ नि त बच्चाहरूकोमा त्यो एउटा जिद्दीपन पनि हुन्छ नि त होइन र त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि अब पेरेन्ट्सहरूकोबाट मात्र लिने होइन कि अब हामीले चाहिँ केही कुरा अब लिनको लागि कुनै सामान हामीले लिनुपर्छ भने चाहिँ यु हेभ टु अर्न इट टाइपको चाहिँ कुराहरू चाहिँ हामी सिकाउनुपर्छ कि यु क्यान गेट इट द्याट फर फ्री होइन फ्रीमा चाहिँ तिमीले पाउँदैनौ तर हामीले चाहिँ हुन्छ नि त्यो कुरा चाहिँ हामीले अर्न गर्नुपर्छ कि त राम्रो बिहेभियर गरेर हुन्छ कि हुन्छ नि त्यो कुराहरूमा पनि एडअप हुँदै जान्छ खास गरी यस बिकज त्यो एकदमै इम्पोर्टेन्ट छ भ्याल्यु गर्नको लागि जीवनका कुराहरू होइन सो गाइज आज हामी त्यसको विषयवस्तुमा कुराकानी गरिरहेका छौँ होइन सो अब अर्को कुरा हामीले चाहिँ कुराकानी गर्नुपर्दा चाहिँ एकदमै ठुलो कुरा नेपाली कन्टेक्समा त झन् एकदमै ठुलो कुरा एकदम इम्पोर्टेन्ट कुरा टाइम म्यानेजमेन्टको कुरा जुन सधैँ नै नेपालीहरूलाई एकदम हतार हुन्छ रोडमा चाहिँ होइन ट्राफिक सिग्नलमा बसेको बेला पछाडिबाट हर्न बजाएर दिमाग खराब गर्ने तर टाइममा कहिले पनि नपुग्ने सो टाइम म्यानेजमेन्ट कतिको इम्पोर्टेन्ट छ भन्ने टाइम इम्पोर्टेन्ट छ भने त हामीले सिकाइएको हुन्छ बुकमा पनि हामीले पढिरहेका हुन्छौँ होइन तर त्यसलाई कसरी म्यानेज गर्ने त आफ्नो जुन एउटा डेली रुटिन छ त्यसमा चाहिँ सर्टेन टाइमलाई कसरी डिभाइड गरेर हामीले हरेक ठाउँमा अन टाइम अनि त्यो टाइममा काम गर्ने बानी कसरी बसाल्न सक्छौँ भन्ने कुराहरू सिकाउन एकदमै जरुरी छ स्पेसली नेपाली कन्टेक्समा त झन् अति नै जरुरी छ क्या र अर्को कुरा चाहिँ कस्तो भने एजमा पनि फरक पर्छ होइन र यो एजसम्म चाहिँ म यो काम गरिसकेको हुनुपर्छ यो एज पुग्दाखेरि चाहिँ मैले यस्तो गरिसक्नु पर्छ भन्ने कुराहरू पनि त्यो टाइम म्यानेजमेन्टमा नै आउँछ होइन किन भन्दाखेरि बाहिर हामीले देख्न सक्छौँ द्याट हुन्छ नि अब सर्टेन एज पुगिसकेपछि दे हेभ टु अर्न इट देमसेल्फ होइन सो त्यो भइसकेपछि चाहिँ अब म यतिसम्म चाहिँ म स्कुलिङ पढिसकेको हुन्छु अनि त्यसपछि चाहिँ म मेरो फ्युचरको लागि चाहिँ म काम गर्न चाहिँ यति बेलादेखि चाहिँ म चाहिँ स्टार्ट गर्न सक्छु भन्ने कुराहरू पनि हुन्छ त्यसलाई पनि टाइम म्यानेजमेन्ट भन्छौँ होइन हामीले र अर्को कुरा चाहिँ पर्सनालिटी के अरे डेभलपमेन्ट के अरे स्किल्सको कुरा पनि आउँछ अघि पनि हाम्रो कलर्सहरूले पनि भन्नुभएको थियो होइन अब त्यसमा चाहिँ कम्युनिकेसन स्किल पनि के अरे पर्छ लिसनिङ स्किल पर्छ लिसनिङ स्किल चाहिँ एकदम धेरै नै चाहिन्छ अहिलेको जेनेरेसनलाई होइन बिकज अरू मान्छेले चाहिँ के भनिरहेछ त अरूको पर्सपेक्टिभ पनि हामीले बुझ्नुपर्ने एकदमै जरुरी हुन्छ र अरूको एक्सपिरियन्स पनि हामीले सुन्नुपर्ने र बुझ्नुपर्ने एकदमै धेरै नै जरुरी हुन्छ र अर्को चाहिँ कम्युनिकेसन स्किल भनिसकेपछि चाहिँ कम्युनिकेसन स्किल चाहिँ अब हामीले के अरे कन्फिडेन्स साथ हामीले अर्को के अरे कुरा आफ्नो कुरा कसरी अगाडि बढाउन सक्छौँ या त हुन्छ नि अरू मान्छेसँग चाहिँ हामीले कसरी डिल गर्न सक्छौँ भन्ने कुराहरू पनि हुन्छ सो पर्सनालिटी डेभलपमेन्टको कुराहरू चाहिँ सिकाउनु पर्ने अति नै आवश्यक भइसकेको छ सो अब एकदमै बेसिक लेभल ग्रासरुट लेभलदेखि यो कुरा सिकायो भने डेफिनेटली विथ एज एन्ड विथ हायर क्लास हामीले चाहिँ आफ्नो बच्चाहरूमा धेरै नै पोजिटिभ चाहिँ अब प्रोग्रेस देख्न सक्छौँ सो गाइज यति भन्दा अहिलेको लागि इट्स टाइम फर अ ब्रेक बट जस्ट स्टे ट्युन टु कान्तिपुर टिभी बिकज वी विल बी राइट ब्याक
एन्ड वेलकम ब्याक गाइज, दिस इज कल कान्तिपुर। सो आजको विषयवस्तुलाई नै अगाडि बढाउँ होइन। सो अर्को इम्पोर्टेन्ट कुरा विथ टाइम म्यानेजमेन्ट नेपालीहरूले को लाइफमा चाहिँ स्पेसली यङ जेनेरेसनमा चाहिँ एकदमै धेरै चाहिँ हामीले चाहिँ नभेटेको कुरा चाहिँ आफ्नो देशमा भएको बेसिक लजहरूको बारेमा नलेज कति पनि नभएको हामीले भेटेका छौँ होइन। कति अब बच्चाहरू सोध्यो भने खै के हो त्यो भनेर पनि हामी रियाक्सन पाइरहेका हुन्छौँ होइन। सो बेसिक लजको कुरा गर्नुपर्दा ट्राफिक रुल्सहरूको कुरा हुन्छ होइन, ट्याक्सेसहरूको कुरा हुन्छ होइन। सो बेसिक नलेज हामीले बिस्तारै विथ एज ग्रुप विथ कुन चाहिँ अब ग्रेडमा उहाँहरू पढ्नुहुन्छ त्यही हिसाबले उहाँहरूको क्यापेसिटी अनुसार हामीले बेसिक कुराहरू आफ्नो देशको रुल्स एन्ड रेगुलेसन लजहरूको बारेमा सिकाउँदै गयो भने डेफिनेटली उहाँहरू चाहिँ हायर सेकेन्डरी चाहिँ लेभल पास गर्ने बित्तिकै उहाँलाई धेरै कुराको नलेज भइसक्छ। त्यसै गरी उहाँहरूले आफ्नो एउटा लाइफ पनि अगाडि बढाउन सक्नुहुन्छ होइन। अहिलेको सिनेरियोमा कस्तो छ, उहाँहरूलाई फर्स्ट अफ अल हाई स्कुलपछि त आफ्नो देशको रुल्स एन्ड रेगुलेसन्सहरू के हो, अब प्र्याक्टिकली उहाँहरूले बुझेकै हुँदैन, त्यो कसरी चाहिँ एक्जिक्युसन हुन्छ भन्ने कुराहरू नै थाहा हुँदैन। बिस्तारै बुझ्दै जाँदा होइन उहाँहरूले कति कुरा मिस आउट गरिराख्नु भएको हुन्छ कि आफ्नो लाइफमा। सो त्यही भएर त्यो कुराहरू चाहिँ प्र्याक्टिकली बुझाउन देखाउन एकदमै जरुरी छ। यस, अब काम गर्दाखेरि पनि अब लिगल लजहरू के छन् त हुन्छ नि, हामीले कसरी वर्क गर्न सक्छौँ भन्ने कुराहरू पनि हुन्छ त्यसमा। र अर्को चाहिँ के अरे इन्डिभिजुअल राइट्सहरू चाहिँ के हो त, हाम्रो ह्युमन राइट्स के हो त, हामीले चाहिँ यो देशमा बसिसकेपछि हाम्रो राइट्सहरू के हुनसक्छ त भन्ने कुराहरू नै हामीलाई थाहा हुँदैन होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ कतिजना के अरे स्टुडेन्ट्सहरू चाहिँ अब 12 सिधिसकेपछि या त हुन्छ नि ब्याचलर सिधिसकेपछि पनि आफ्नो अब हुन्छ नि हाम्रो गभर्मेन्ट अफिसहरू धाउँदा नै दिक्क भइसकेको हुन्छ कि त्यो कुराहरू पनि अलिकति बेसिक नलेज चाहिँ पहिलादेखि नै दिइराख्यो भने चाहिँ एकदमै राम्रो। र लास्ट हाम्रो पोइन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ अब इमोसनल ब्यालेन्स पनि हुनुपर्छ हुन्छ नि। इमोसनल ब्यालेन्स पनि कसरी गर्ने भन्ने सिकाउनुपर्छ हुन्छ नि। लभिङ कसरी, अब हाम्रो अघि पनि भन्यौँ द्याट हुन्छ नि रेस्पेक्ट गर्न सिकाउनु पर्ने, या त हुन्छ नि हामीले चाहिँ एक अर्कालाई चाहिँ कसरी माया गर्न सक्छौँ, हामीले आफूलाई चाहिँ कसरी केयर गर्न सक्छौँ र हाम्रो रिलेसनसिपलाई चाहिँ कसरी केयर गर्न सक्छौँ भन्ने कुराहरू पनि हुन्छ नि बिस्तारै हामीले सिकाउँदै गयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ। बिकज अहिले चाहिँ सबैजना बच्चाहरू एकदमै हुन्छ नि एकल काटे भइसकेको छ कि, अनि दे डोन्ट नो लाइक हुन्छ नि अब त्यो एम्पथी भन्ने नै छैन क्या अहिलेको बच्चाहरूको, मलाई त्यस्तो लाग्छ कि। त्यो चाहिँ हो, त्यो चाहिँ हामी सबैले नै अहिले फिल गरिरहेका छौँ होइन। काइन्ड अफ मिननेस भनौँ न, अलिक छुच्चोपना चाहिँ बेसी आइरहेको हो कि जस्तो पनि हामीलाई लाग्छ होइन। सो त्यही भएर अहिलेको टाइममा बिकज हामीले चाहिँ हम्बल हुनुपर्ने कुरा चाहिँ एकदमै जरुरी छ। बिकज हम्बलनेसले चाहिँ हामीले हरेक ठाउँमा चाहिँ एकदमै हेल्प हुन्छ होइन। सो त्यही भएर अर्काप्रतिको सद्भाव सिकाउन एकदमै जरुरी छ। त्यसको लागि चाहिँ आमा बुवाहरूले पनि वर्कआउट गर्नुपर्ने त्यति नै जरुरी छ। टिचर्सहरूले पनि स्कुलहरूमा बच्चाहरूलाई त्यो कुराप्रति ध्यान दिनुपर्ने त्यत्तिकै जरुरी छ होइन। सो द्याट एट द एन्ड कुरा के आउँछ भन्दा एउटा पिसफुल सोसाइटी होइन, त्योभित्र बस्ने मान्छेले एक अर्काप्रति चाहिँ अब सद्भाव देखायो भने, उहाँहरूलाई चाहिँ रेस्पेक्ट गर्न सिक्यो भने मात्रै नै एउटा राम्रो सोसाइटी हुन्छ होइन। हामीले हरेक कुरा सिक्यौँ रे होइन, आफ्नो डिग्री पनि राम्रो छ, वी आर वेल एडुकेटेड होइन, सबै कुरा राम्रो छ, तर अर्को मान्छेप्रति हामीले रेस्पेक्ट दिँदैनौँ, उहाँहरूप्रति चाहिँ हामीले चाहिँ एउटा एम्पथी राख्दैनौँ भने त्यो कुरा केही पनि मतलब हुँदैन जस्तो लाग्छ हामीलाई। सो एट द एन्ड एउटा चाहिँ इमोसनल ब्यालेन्सको कुरा पनि आउँछ, त्यो कुरा पनि सिकाउन एकदमै जरुरी छ। यस, ह्युम्यानिटी भन्ने कुराहरू चाहिँ हामी सिकाउनै पर्छ। र अहिलेको लागि चाहिँ अब जान चाहन्छौँ यस आज हामीले द 10 एसेन्सियल के अरे टपिक्सहरूमा कुराहरू गऱ्यौँ, जुन चाहिँ के अरे सब्जेक्ट चाहिँ हामीले हाम्रो बच्चाहरूले चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ हुन्छ नि अब लाइफलाई चाहिँ कसरी राम्रोसँग अगाडि बढाउने, लाइफ स्किल कसरी चाहिँ राम्रो बनाउने भन्ने कुराहरूमा चाहिँ फोकस गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले आज डिस्कस गऱ्यौँ। आई होप तपाईँहरूलाई पनि हुन्छ नि अब घरमा बसेर यु मस्ट बी थिङ्किङ लाइक यस्तो कुराहरू गऱ्यो भने चाहिँ अझै बेटर हुन्छ जस्तो पनि लागिरह होला। हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ। र आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। म हुँ सुजिता and Neelam says bye, take care, lots of love. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.